आदरणीय दर्शकबिन नमस्कार, जानकी टेलिभिजन को ग्राउंड जीरो में यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेम चंद्र सधैं चाहिँ आज पनि हामी ग्राउंड जीरो भित्र देश को एउटा कुनामा पुगेछौं। समस्या धेरै छ देश में, समाधान खोज दिने को हामी त्यही खोतल्दै छौं। समस्या कहाँ कहाँ छ, जहाँ समस्या हुन्छ हामी त्यहीबाट समाधान खोज्दछौं। र आज हामी प्रदेश दुई को धनुषा जिल्ला को नगरायन नगरपालिका वडा नंबर दुई को यो बोर्डर किनार में पुगे। आखिर बोर्डर किनार में किन पुगे, यहाँहरुलाई सबैलाई थाहा छ अहिले देश में कोरोना चलिरहेको छ। नेपाल लकडाउन थियो लामो समयसम्म, त्यसपछि नेपाललाई खोलियो लकडाउन, अहिले खुकुलो पारिएको छ, आवत जावतहरु खुला गरिएको छ देश भित्र। भारत में पनि त्यस्तै विगतमा लकडाउन चलिरहेको थियो, तर अहिले त्यो लकडाउनलाई खुकुलो पारेको छ त्यहाँ। तर नाकामा अहिले पनि आवत जावतमा कहीं न कहीं कठिनाई भइरहेको छ। हुन त अहिले 30 वटा नाका खुला गरिसकेको अवस्था छ, तर त्यो कस्तो अवस्थामा खुला गरिएको छ त्यो पनि हामी खोजौँला। यहाँको स्थानीयहरूसँग, यहाँ जुन आवत जावत गर्नेहरू छन् ती यात्रुहरूसँग पनि हामी बुझ्ने प्रयास गरौँला, कतिको सहज छ भारत जान या भारतबाट नेपाल आउन। नेपाल भारत बीचमा मित्रता हैन रिश्ता भन्छन् नेताजीहरु। चीनसँग मित्रता, भारतसँग रिश्ताको कुरा गर्नुहुन्छ, तर के यो रिश्ता अब मित्रतामा मात्रै सीमित कहीं रहने हैन। अहिले सीमित ठाउँमा नाकाहरू खोलिएको यस्तो प्रसंग प्रकाश चन्द्र लोहनी जति बेला परराष्ट्र मन्त्री थिए उनले एउटा प्रस्ताव गरे थिए, नेपाल र भारतको जुन खुला बोर्डर छ यसलाई सीमित ठाउँमा मात्रै खोल्नु पर्छ, सबै ठाउँबाट आवत जावतलाई बन्द गरिनुपर्छ भन्ने प्रस्ताव राखिएको थियो। र आज त्यो लागू भएको जस्तो देखिन्छ। कहीं न कहीं आज आम नागरिक स्वतंत्र रूपले आवत जावत गर्न पाइरहेको छैन, चाहे त्यो कोरोना को बहानामा होस् या यो लिम्पिया धुरा को निशान छापले गराएको हो। हामी खोज्दै छौं, हामी प्रशासकहरूसँग पनि बुझ्ने प्रयास गरौँला। नेपालको सीमा प्रशासक भन्सार लगायत हामी भारतको भन्सारमा पनि पुग्छौं, त्यहाँको सीमा प्रशासकसँग पनि बुझ्ने प्रयास गर्छौं के चलिरहेछ। यो दुईटा देश बीचको सम्बन्ध कहीं चिसिएको त हैन या कोरोना को कारणले मात्र यो भइरहेछ, बुझ्ने प्रयास हामी निरन्तर गरिरहेछौं। तपाईहरु हेर्दै हुनुहुन्छ जानकी टेलिभिजन र हामी छौं अहिले ग्राउन्ड जीरोमा। ग्राउन्ड जीरोले तपाईलाई जहाँ समस्या हुन्छ त्यहीबाट समाधान खोज्ने प्रयास गरिरहेको हुन्छ। यो जटही नाका खुलिसक्यो, 30 वटा नाका मध्ये यो पनि पर्छ, धनुषा जिल्लामा जटही नाका पनि 6 लेन बनिसकेको छ। आखिर 6 लेन के को लागि बनियो, स्वतन्त्र रूपले गाडीहरू आवत जावत गर्नको लागि। स्मरण रहोस् धनुषादेखि लिएर महोत्तरी सिराहा सप्तरी यो सबैको नागरिकहरू बिरामी भएको बेला उपचार गराउनको लागि यही लहरिया सराय र दरभङ्गा जाने गर्छन्, तर त्यो एम्बुलेन्स पनि विगतमा जान दिएको थिएन, अहिले खुलेको छ तर कतिको जान दिइरहेछ, परिपत्रमा के लेखिएको छ, के त्यो परिपत्रलाई अक्षरशः पालन गर्न सकिन्छ। एउटा आम नागरिक जलाई अक्षर पनि चल्दैन, पढ्न सक्दैन, शिक्षाको स्तर नेपालमा भन्नु पर्दा कस्तो छ आम नागरिकले बुझेको कुरा हो, त्यस्तो ठाउँमा त्यो परिपत्र बुझ्दिने र त्यो कानून बुझ्दिने कति नागरिक छन्। कतिको पीसीआर टेस्ट भयो, अहिले भारत सरकारले जुन सहयोग दियो भ्याक्सिन, त्यो भ्याक्सिन कसकोमा पुगेछ, कुन आम नागरिकले भ्याक्सिन लिन पायो या नेताजीहरू लिनुहुन्छ। प्रदेश दुको मात्रै कुरा गर्ने हो भन्ने यहाँको आन्तरिक मामला मन्त्री ज्ञानेन्द्र यादवले आफैबाट सुरुवात गर्नुभयो। हुन त उहाँले प्रस्ताव गर्नुभएछ कि यो म परीक्षण गरेको हो आफूमाथि, यो खराब भ्याक्सिन छ या राम्रो भ्याक्सिन छ, तर के सत्य तथ्य त्यही हो त, या आफूलाई पहिले हरेक कुरा प्राप्त हुनु पर्यो, आम नागरिकलाई पुगोस् वा नपुगोस् सरोकार राख्दैनन् मन्त्रीजीहरू त्यो पनि भन्नेहरू छन्। यहाँ सत्य के हो त्यो कुरातिर हामी जाँदैन, तर समस्या जहाँ छ त्यहाँ हामी खोजिरहेछौँ। यहाँ यदि भ्याक्सिनेटेड छ भन्ने त्यसलाई त स्वतन्त्र रूपले आवत जावत हुन दिनु पर्थ्यो, तर के खुला छ, यहाँ हामी पहिलो सशस्त्रले लगाएको ब्यारेक ठाउँमा छौँ, नेपालको सशस्त्र जो सीमाभन्दा 100 मिटर भन्दा पर छ, हामी त्यहाँ पनि पुगौँला जहाँ सशस्त्रको अर्को ड्युटी क्याम्प राखिएको छ, अस्थायी टेम्पोरेरी क्याम्प राखिएको छ, र त्यसपछि हामी नाकाको पिलरसम्म पनि पुग्छौँ र नाकाको पारी गएर भारतको भूमिमा गएर पनि हामी सोध्छौँ के हुँदैछ, किन आवत जावत स्वतन्त्र रूपले गर्न दिएको छैन। हुन त
आम नागरिकले भन्ने गर्छन् यहाँ चोरेर राति व्यापारीहरू सैकडौँको संख्यामा साइकलमा सामानहरू ओसार पोसार गर्ने गर्छन्। त्यतातिर प्रशासनिक नियन्त्रण पनि छैन, त्यतातिर सरकारको ध्यान पनि छैन। तीन तहको सरकार बनिसकेको अवस्था छ, तर कतिको जिम्मेवार छ जनताप्रति सरकार, त्यही हामी खोज्ने प्रयास गरिरहेछ। कुन तहले के गर्ने काम बाँटफाँट राम्ररी भइसकेको छैन, हुँदैछ अहिले, तर पनि आफ्नो जिम्मेवारी कतिको पुरा गरिरहेछन् यी तीन तहकै सरकार, त्यो हामी खोज्दैछौँ। र यो भन्सार नाका किन खुलेको छैन त्यो जडैदेखि खोज्ने प्रयास गरौँला। कहाँ समस्या छ, जहाँ समस्या छ त्यहाँ हामी समाधानको बाटो खोज्ने पनि प्रयास गरौँला। म निरन्तर तपाईँहरूसँग छु। यहाँ हामी हेर्न सक्छौँ, यहाँनिर भारतको पिलर नम्बर 284/35 लेखेको छ, हामी यहाँ पुगेछौँ र यहाँबाट यो पुललाई हेर्न सकिन्छ। सोझै म एङ्गल बनाएर देखाउँदैछु तपाईँहरूलाई, यो एङ्गलमा यसरी पुलको केही भाग भारतको हिस्सामा पनि पर्छ जस्तो लाग्छ। यो पुलको यतातिर पिलर अलिक छड्के राख्नुको कारण हामी खोतल्ने छौँ, यो किन सिधा राखिएको छैन। 284/35 यो कोणबाट मैले देखाएँ, अनि यसरी सिधा गर्दाखेरि पुल नेपालमै देखिन्छ यहाँबाट हामीले हेऱ्यौँ भने, तर वास्तवमा यो नेपालमा हो या भारतमा हो, भारतले अहिले नयाँ जुन पुल यो पुलको पारिपट्टि बन्दैछ त्यसको लास्ट पिलरलाई रोक लगाएको छ, यहाँ अवरोध सृजना गरिएको छ, त्यसमा बन्न दिइरहेको छैन। अब हामी भारतमा गएर केही कुरा बुझ्छौँ, यो सीमा नाकामा के समस्या अहिले छ। तपाईँहरू हेर्दै हुनुहुन्छ ग्राउन्ड जिरो, हामी जानकी टेलिभिजनको ग्राउन्ड जिरो मार्फत तपाईँहरूलाई जटही नाकाको समस्या देखाउँदैछौँ। आवत जावत गर्न यहाँ हेर्न सकिन्छ, यहाँ बार लगाइएको छ, छेक बार, यहाँबाट गाडी जान दिएको छैन। हाम्रो गाडी, मिडियाको गाडी जाँदै थियो, यही कुरा खोजी गर्न हामी जाँदै थियौँ, जानकी टेलिभिजनको गाडीलाई यहाँ रोकिएको छ। यहाँ हेर्न सकिन्छ यो जमुनी नदी पारिपट्टि 100 मिटरभन्दा पर मात्रै नेपालको पोस्ट छ। अहिले चिसोको मौसमले गर्दा, अहिले धुन्धले गर्दा हामी तपाईँहरूलाई देखाउन सकिरहेको छैन कहाँनिर एपिएफको पोस्ट छ भनेर, पुल पनि देखिएको छैन। यो चिसो मौसम, यो जाडोको मौसम, यहाँ कुहिरो लागेको अवस्था। तपाईँहरू कहाँबाट आउँदै हुनुहुन्छ? सर, म मेरो घर जनकपुर होइन, यो साथीलाई यो काठमाडौँ यो के अरे मतदार जानलाई होइन, उनीहरूलाई पुऱ्याउन जान लाग्नु भएको होइन। अनि के समस्या के छ तपाईँहरूलाई आउन दिइएन यहाँ? नेपालको बोर्डर त खुलिसकेको छ भन्छ नि, नेपालको बोर्डर खुल्नु भइरहेछ, अब खोइ अब के गरौँ के गरौँ जस्तो भइरहेछ होइन, अब अवस्था के भन्नु। यो भारतको एसएसबीले रोक्ने गरेछ तपाईँहरूलाई? हजुर, भारतीय बोर्डर अहिले बन्द छ, नेपालको बोर्डर खुल्ला भए पनि नेपाल खोलिसकेन, इन्डियाहरूले खोल्नु दिनु भएको। के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई? अब के भन्नु, अब खोइ अब हजुरहरूले गर्नुहुन्छ नि, अब नेपाल सरकारलाई के भन्नु। यो के लाग्छ तपाईँले, के कारणले यो बन्द भयो होला? यो कोरोनाको कारणले बन्द छ या अरू केही कारण छ? लिम्पिया धुरा समेतको निशान छापले गर्दा यो बन्द भयो हो या कोरोनाले गर्दा? कोरोनाले गर्दा बन्द छ, हजुर, कोरोना भाइरसले गर्दा। धन्यवाद। यहाँ हामीसँग अझै हुनुहुन्छ केही, कहाँ जाँदै हुनुहुन्छ तपाईँहरू? कहाँबाट आउनुभयो? ए, नाउँ के पऱ्यो यहाँको? नाउँ हजुर, मेरो आफ्नो नाउँ हजुर सुनिता देवी। अनि के गर्न जाँदै हुनुहुन्छ मधुबनी? मधुबनी आफ्नो घर छ, त्यहाँ घर छ तपाईँको। अनि यो बोर्डरमा अहिले तपाईँ हिँडेर जाँदै हुनुहुन्छ, के गाडी नपाएर हो कि? गाडी छैन। के भन्नुहुन्छ, तपाईँको माइती भारत पर्छ? माइती भारत पर्छ। अनि के भन्नुहुन्छ आफ्नो, तपाईँ माइती सरकारलाई के भन्नुहुन्छ? माइती सरकारले यहाँ रोक लगाएको छ, गाडी जान दिइरहेको छैन, के भन्न चाहनुहुन्छ? अब पुला बन्छ त फेरि गाडी चल्छ नि। तपाईँलाई के लाग्छ, पुलाको कारणले गाडी रोकिएको हो? जस्तो यो बाँसको बार त्यहाँ लगाइएको छ पुलाको कारणले लगाइएको छ या अरू केही कारण छ? थाहा छैन, अहिले सम्बन्ध पहिले जुन थियो नेपाल भारत। धन्यवाद। हेर्दै हुनुहुन्छ, यहाँ समस्या छ, नेपालको सीमा पार गरेर त गाडी आइरहेछ, हाम्रो मिडियाको गाडी पनि नेपालको सीमा पार गरेर हामी पुगिसकेको छौँ, भारतको सिमाना निर यहाँ रोकिएको छ। के यो रिश्ता जुन थियो नेपाल भारत बिचको त्यो अब मित्रतामा सीमित रहने हो? केही नाकाहरू, 30 नाकाहरू मात्रै खुला गरिएको छ, जुन विगतमा
जहाँबाट मन लाग्यो त्यहीँबाट नेपाल भारत आवत जावत हुन्थ्यो त्यसलाई रोक लगाइएको छ। अवैधानिक तरिकाले हिड्डुल गर्न दिएको छैन, दिएको छ तर वैधानिक तरिकाले यहाँ गाडीमा जानेहरूलाई समस्या, बुढापाका बिरामीहरूलाई जान दिइरहेको छैन जो हिँडेर जान सक्छन् तिनीहरू। कहाँबाट आउनुभयो सर? हम तो हिंदी है, हमको नेपाली नहीं मालूम। हिंदी में बोलिए क्या है, कहाँ से आ रहे हैं आप? हम बाजार करके आ रहे हैं। ये कहाँ घर कहाँ हुआ? घर पिपरौन हुआ सर। अच्छा, पिपरौन से अभी नेपाल जा रहे हैं? जी, बॉर्डर पे जा रहे हैं। कहाँ है? मेरा दुकान है वहाँ। वहाँ पे आप दुकान करते हैं? तो क्या ये बॉर्डर बंद है, इससे क्या दिक्कत हो रहा है आपको? बहुत आने जाने में दिक्कत होता है, पैदल चलना पड़ता है। आपके पास मोटरसाइकिल है? जी मोटरसाइकिल, लेकिन ला नहीं पा रहे हैं। ला नहीं पा रहे हैं। और दूसरी बात, बहुत दिक्कत है। ये क्या क्या लग रहा है, बंद बंद है, इसका कारण क्या है? कोरोना का तो वैक्सीन आ गया है, अब काहे लग रहा है कि बंद है? नेपाल के सीमा से तो गाड़ी आ जा रहा है, भारत के सीमान पे बंद किया गया है। वो पता नहीं सर। आप लोग भारत सरकार से नहीं बात करते हैं? जी नहीं सर, हमको क्या कहना चाहते हैं भारत सरकार से? आप बॉर्डर साइड के आदमी हैं क्या? आपका यही निवेदन है भारत सरकार से कि दोनों, हम दोनों भाई जैसा है, अच्छा से सुगलात बना के रखें और अच्छा से बात, अच्छा विचार रखें, बॉर्डर तत्काल खोला जाए। हाँ जी, यही सर। आपका शुभ नाम? ओम प्रकाश। आदरणीय दर्शकबिन, यहाँ सुन्नुभयो ओम प्रकाश भन्ने स्थानीय वासी जो भारत को निवासी हुनुहुन्छ, वहाँ बोर्डर को पारी बस्नुहुन्छ। वारी नेपालमा आउन वहाँ को पसल छ, तर आफ्नो पसलसम्म वहाँ मोटरसाइकलमा आउन पाउनुहुन्न। वहाँसँग मोटरसाइकल हुँदाहुँदै पनि थन्काएर पैदल हिँडेर जानुपर्न बाध्य भएका छन्। यहाँबाट, नेपालबाट भारतको सीमा पार गरेर भारत गएर यहाँको नजिकी बजार जुन पिपरौन छ, उमगाउँ छ, त्यहाँ गएर दैनिक काम लाग्ने खाद्य सामग्रीहरू किनमेल गर्नेको संख्या थुप्रै हुन्छ, तर तिनीहरूलाई आवत जावतमा असहजता अहिले महसुस भइरहेको छ। यो कहिले सहज होला, हामी खोतल्दैछौँ, हामी जान्ने प्रयास गर्छौँ। यहाँको अधिकारीहरूसँग पनि हामी कुराकानी गर्ने प्रयास गरे थियौँ, तर उहाँहरू मिडियाको अगाडि आउन चाहनु भएन। सीमा समस्या के छ, कहाँनिर सीमामा विवाद छ, र पिलर किन रोकिएको छ, पुल नयाँ किन निर्माण हुन पाइरहेको छैन, यो बारे पनि हामी जान्ने प्रयास गरेका थियौँ, तर उहाँले उहाँको अधिकारी छैन भनेर बोल्न चाहनु भएन। प्रशासनका व्यक्तिहरू बोल्न नचाहने, चाहे त्यो नेपालको हुन् चाहे भारतको, तर आम नागरिकले शास्ति बेहोर्नुपर्ने। यो कस्तो दशा आएको हो, कोरोनाले ल्यायो या अरू केही समस्या छ? खोत्लिरहेका छौँ हामी निरन्तर, तपाईँहरू हेर्दै हुनुहुन्छ ग्राउन्ड जिरो। नाका त बिल्कुलै खुलेको छैन त, गाडी आउन जान अप्ठ्यारो गरिरहेछ त, के हो खोल्यो? भारत सरकारले आउन दिइरहेको छैन गाडी, नेपाल सरकारबाट त्यहाँको बोर्डरबाट गाडी आउन दिइरहेछ भन्ने सुनिन्छ, के भन्नुहुन्छ यसलाई? उहाँलाई त आफै सोच्नुपर्छ कि गाडी त्यस्तै। यो नाका जुन अहिले बन्द चलिरहेछ, कोरोनाको कारण या अरू कुनै कारण लाग्छ यहाँलाई? होइन, यो सबै पोलिटिक्स हो, कोरोना कोही पनि छैन। लिम्पिया धुराको निशान छापले यस्तो समस्या ल्याएको हो? जुन छापले होस्, छापको त म कुरा भन्न सक्दिनँ है, तर यो चाहिँ नै हो, पोलिटिक्स नै हो। अहिले हेर्दै हुनुहुन्छ, हामी पिपरौनबाट यहाँहरूलाई रिपोर्टिङ गर्दैछौँ। यो पिपरौनको बस पार्क, जहाँ पसलहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ, व्यापक मात्रामा पसलहरू छ। यहाँबाट किनमेल गर्न नेपालबाट उपभोक्ताहरू आउने गर्छन् दैनिक। यहाँ हेर्न सक्छ हामी पसलमा भिड, नेपाली ग्राहकहरू आएर यो बजार चलेको अवस्था, तर त्यही नेपालीहरूलाई गाडीमा यहाँ आउन दिएको छैन, पैदल हिँड्न बाध्य भएका छन्। भारतमा फेरि कस्तो यो कोरोनाको लकडाउन, जहाँ हेर्न सक्छौँ हामी राम्ररी बिना मास्कको सबैजना हिँडिरहेछन् गाडीमा, त्यसमा नियन्त्रण छैन, तर बोर्डरलाई यहाँ नियन्त्रित गर्ने प्रयास गरेको छ भारत सरकारले। अवश्य पनि यसमा लिम्पिया धुराको केही न केही प्रभाव, यसको निशान छापको प्रभाव, के यो निशान छाप परिवर्तन भएर भारतसँगको सम्बन्ध सुध्रिन्छ या यस्तै रहन्छ सम्बन्ध? अब सीमित नाका सीमित तरिकाले खुला रहन्छ, हामी खोतल्दैछौँ। ट्रक जाता है, बस नहीं जाता है, लोग कमाने वाले जाते नहीं है, रात में ट्रक वाला सब जाता है। टेम्पू चालकहरू हामीहरूसँग हुनुहुन्छ, जो टेम्पो चलाउनु हुन्थ्यो, नेपाल भारत सीमा पार गराउनु हुन्थ्यो यात्रुहरूलाई, अहिले के समस्या भएछ तपाईँहरूलाई? हम लोग को सर बोर्डर नहीं पार होने देता, हम लोग को कमाई धमाई सारा मर गया है,
जैसे हम लोग कमाते माते थे उस बगल से नेपाल से भी सवारी लेके आते थे, जैसे बस स्टैंड था वहाँ से हम लोग गरीब आदमी जीते सवारी लेके आते थे। यहाँ पे मालगाड़ी सब चीज जाता है, पब्लिक मूवमेंट सब चीज जाता है, रात बिरात मोटरसाइकिल मोटरसाइकिल सब जाता है, लेकिन टेम्पू के लिए हम लोग को गरीब आदमी के लिए पेट कमा रहा है, दिन में नहीं चलाने देता है, रात में एकदम खुल के आप लोग चला पाते हैं? नहीं नहीं हम लोग आप लोगों को जाने नहीं देता है, मोटरसाइकिल वाले सब जा रहा है और व्यापारी सब जा रहा है सामान लेके, माल जा रहा है, चीनी सब चीज जाता है, साइड से नहीं जा पाते हैं, खुला आम ऐसे बात है। क्या कहना चाहते हैं सरकार से? बॉर्डर खुले बंद है ना, ये खुलना यहाँ पैसा पैसा लेकर के रात में पार कराते हैं व्यापारी सबको? पैसा नहीं है, ट्रक उरक जाता है, जैसे ऐसे करके भंसार कट लाइट मतलब भंसार भंसार से सामान जाता है, उसमें कोरोना नहीं है लेकिन आदमी जाएगा तो कोरोना है, टेम्पू जाएगा तो कोरोना है कहते हैं। आप लोगों को क्या लगता है कोरोना के चलते बंद है कि लिम्पिया धुरा के निशान छाप जो लाया है नेपाल उसके चलते बंद किया है भारत ने? हम लोग तो ये सोचते हैं कि जैसे मतलब कुछ दिन कोरोना करके बंद था, अभी तो हम लोग ऐसे देखते हैं कि हमारे पास तो कोरोना किसी को है ही नहीं, इस इलाका में है ही नहीं, वैक्सीन भी बन गया है। हाँ, वैक्सीन बहुत दिन पहले हमारा सरकार बोलता था बनाएंगे बनाएंगे, लेकिन अब बना दिया है, हम लोग तो बेफिक्र है। तो नेपाल सरकार ने तो खोल दिया है, वहाँ परिपत्र आ चुका है, भारत ने ही बंद कर रखा है, आप क्या कहना चाहते हैं भारत की सरकार को? भारत सरकार जो है कुछ दिन के लिए ऐसे हम लोग को कहे थे, लेकिन हम लोग तो आज देख रहे हैं कि कब खुलेगा, कब खुलेगा, कल खुले, हम लोग तो कहते हैं अभी खोल दे। यहाँ हृदय हुनुहुन्छ हामी अहिले पिपरौन मा भारत को जमीन में पुगेर यहाँहरुलाई देखाउँदै छौ यहाँ के भइरहेछ। यहाँ टेम्पूमा आउन पाउँछन् तर बोर्डर पार गर्न पाउँदैन। विगतमा जो खुला रूपले टेम्पूलाई आवाजावत गर्न दिन्थ्यो त्यो बन्द गरिएको छ। यो बन्द अवस्थाको भन्सार कहिले खोलिएला, यो बोर्डर कहिले खुल्छ सर्वसाधारणको लागि? आम नागरिक दुखी छ। यसैमा हामी टेम्पू व्यवसायीहरूसँग पनि कुराकानी गरियो र यहाँलाई सुनायौँ। प्रत्यक्ष रूपले अहिले पीडा छ आम नागरिकमा, व्यवसायीहरूलाई जान दिइन्छ, व्यापार गर्नेहरूलाई सामान ओसार पसार गर्न छुट छ भन्सारले दिएको, तर यात्रुहरूलाई आवाजावत गर्नमा रोक लगाइएछ। यो कस्तो कोरोना कालको विडम्बना, एउटा कोरोनाको बहानामा यो के गर्न खोज्दैछ सरकार? हामी खोतल्दैछौँ निरन्तर, यहाँहरू हेर्दै हुनुहुन्छ ग्राउन्ड जिरो। हामी जानकी टेलिभिजन मार्फत यो ग्राउन्ड जिरोमा तपाईँहरूलाई जहाँ समस्या हुन्छ त्यहीँबाट देखाउने गरेका छौँ। र आज हामी पुगेको छौँ जटही बोर्डर, जो धनुषा जिल्लाको जटही नाका र भारतको राजघाट पिपरौन नाकामा पर्छ, त्यहाँनिर पुगेर यहाँहरूलाई लाइभ गरिरहेछौँ र देखाइरहेछौँ जस्ताको त्यस्तै समस्याहरू हेर्न सक्नुहुन्छ। यात्रुहरू जथाभावी छरिएका छन्, गाडी नपाएर कोही हिँड्न नसक्ने अवस्थामा कोही हिँडेर छेउछाउबाट पार गरिरहेछन्। आखिर छेउबाट यदि जान दिइन्छ भने सेन्टरबाट जान नदिने, मूल बाटोबाट हिँड्न नदिने कारण के? प्रशासन चुस्त दुरुस्त भारतको, तर यो कस्तो चुस्त दुरुस्ती? कोरोनालाई यदि नियन्त्रण गर्नको लागि नाका बन्द गरिएको छ भने पक्कै पनि त्यो हिँडडुल गर्नेलाई पनि रोक्नु पर्थ्यो, तर त्यसमा अवरोध छैन। यहाँ हेर्दै हुनुहुन्छ हिँडिरहेको यो छेउको बाटोबाट हामी आएका छौँ र यहाँबाट यात्रुहरू आउँदै हुनुहुन्छ। निर्धक्कपूर्वक छेउबाट हिँडेर आइरहेछन्, गाडी मात्रै जान दिए छैन, कुन गाडीले कोरोना सार्ला भन्ने विश्वास छ, कुन स्वास्थ्य मन्त्रालयले यस्तो रिपोर्ट दिएको छ गाडी गएपछि मात्रै कोरोना सर्ने, मान्छे गएपछि कोरोना नसर्ने? हामी खोतल्दैछौँ र निरन्तर यहाँहरू हेर्दै हुनुहुन्छ जानकी टेलिभिजन।